साथीलाई चिठी, मिति 2077 5 महिना 17 गते, पेनाङ मलेसिया। प्रिय मित्र सूरज नमस्कार र धेरै धेरै सम्झना। तपाईले पठाएको पत्र पाए, पत्र मार्फत गाउँघरमा तीव्र रूपमा हुँदै गरेको विकासको कुरा थाहा पाएर अत्यन्त हर्षित छु। पत्र पढ्दा खुसी पनि लागेको छ। मित्र सूरज, धन कमाउने रहरमा गाउँघर छोडेको पनि लगभग 9 वर्ष जति भइसक्यो। मैले 22 वर्षको लक्का जवानीमा गाउँ छोडेर विदेशिँदा मलाई तपाईँले पढाइछोडी विदेश जान आग्रह गर्नुभएको थियो। मलाई तपाईँले अलिकति धैर्य र सकारात्मक सोच राख्न सुझाव दिनुभएको थियो। म भने परदेशमा सुनको बोट हुन्छ र त्यो सुन टपाटप टिपेर धनी बनिन्छ भन्ने सपना देखेको थिएँ। तपाईँको सुझावलाई लत्याएर यता हिँडेँ। अहिले मलाई मेरो जीवनको त्यो निर्णय सबैभन्दा दुःखद हो भन्ने लागेको छ। सूरजजी, तपाईँले भन्नुभएकै थियो, परदेश देश जस्तो कहिले हुँदैन। सुरु सुरुमा त मलाई तपाईँको भनाइ सही जस्तो लागेन। काम कठिन नै भए पनि महिना मर्नासाथ 800 रिङ्गेट जति हातमा पर्दा खुसीले सगरमाथा नै चढे जस्तो अनुभूतिमा रमाएँ। आमा बुबा अभिभावक छरछिमेक वा चिनेजानेका मान्छेहरूबाट टाढा हुँदा केही भन्ने अवस्था पनि भएन। त्यसैले स्वतन्त्रताको सही नाम यही रहेछ भन्ठानेर म खुब मस्तीमा डुबेँ। बुढ्यौलीतिर लाग्दै गरेका आमा बुबाको एक्लो छोरो र आशा भरोसाको केन्द्र म नै हुँ भन्ने कुरा पनि बिर्सेँ। मैले उहाँहरूलाई चिठीपत्र पठाइनँ, फोन सम्पर्क पनि गरिनँ र खर्च वर्च पनि पठाइनँ। केवल मन लागेको समयमा र गोजीमा सुको सिद्धिएपछि काम गरेँ। म सधैँ रमाइलामा डुबेँ। दिनहरू नहुन् बितिरहे, उमेर पनि उकालो चढिरह्यो, घरबाट पनि चिठी पत्र र फोन सम्पर्क हुन छाड्यो। एक दिन अचानक म काम गर्दा गर्दै तेस्रो तलाबाट भुइँमा बजारिएँ। मेरो दायाँ हात र बायाँ खुट्टा भाँचियो। अस्पतालमा 1 महिना बस्नु पर्यो। गोजीमा भएको पैसा सकियो। चिनेका साथीहरूसँग ऋण सापटी माग्नु पर्यो। अलि महिनासम्म यही क्रमले जीवन चलिरह्यो। 2 महिनापछि काममा फर्काँदा कम्पनीले पनि राखेन। कम्पनीको म्यानेजरसँग रोही कराई गर्दा पनि फेरि काममा फर्कन दिएन। त्यही बेला मात्र मलाई थाहा भयो देश र परदेशको अन्तर, नागरिक हुनु र अनागरिक हुनुको अन्तर। यति कुरा बुझ्न धेरै ढिला भइसकेको थियो। त्यसपछि भने घर फर्कने इच्छा तीव्र हुन थाल्यो। तर कुन मुख लिएर घर फर्कने? अब मोज मस्तीमा लागेर एक सुखो बचाइन। फेरि घाइते भएपछि ऋण पनि लागेको थियो। जीवनप्रति वितृष्णा पलाइरहेको थियो। मनमा उथल पथल मचिरहेको थियो। यस्तैमा म जस्तै केही दुखिया साथीहरूको सहयोगले अर्को कम्पनीमा काम पाएँ। त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै। हातमुख जोड्न र साथीको ऋण तिर्न पनि यस्तो काम गर्नै पर्यो। अब विदेशमा यसरी धेरै दुःख गर्दिनँ। अब छिट्टै नेपाल फर्केर आफ्नो माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। अबको 3 महिनाभित्र म आफ्नो जन्मथलो आफ्ना आमा बुबाको काख र मेरा प्रियजनको माझमा हुनेछु। मित्र सूरज, अवश्य नै पढाइ छोडेर धन कमाउन परदेशी नै मेरो निर्णय अत्यन्त गलत थियो। धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो परिवार, इष्टमित्र, समाज र देश सम्झेर घर फर्किने यो मेरो निर्णय गलत हुने छैन। त्यसो त निर्णय आफैमा पनि सही र गलत हुँदैन, त्यसलाई सही वा गलत बनाउने त हामी आफैले हो। त्यसैले घर फर्कन मेरो यो निर्णयलाई म जसरी पनि सही साबित गर्छु। अहिले म सम्झन्छु, हाम्रो देशमा अन्न मात्र होइन मृत सञ्जीवनी बुटीहरू उम्रन्छन्। हिमालको हिउँ बगेर बग्ने कञ्चन जलराशिमा संसारकै मानिसको प्यास मेटाउन सक्ने सामर्थ्य छ। ठुलो भूखण्ड सिञ्चन गर्ने र प्रकाशमय बनाउन सक्ने क्षमता छ। संस्कृति र भाषाको विशाल भण्डार छ। तातो चाहिए 45 डिग्रीको तापक्रम र चिसो चाहिए 0 डिग्रीभन्दा धेरै तलसम्मको हावापानी छ। तल जानु परे समुद्रको छेवैमा पुगिन्छ, माथि चढ्दा संसारकै सबैभन्दा अग्लो सगरमाथा छ। यी सब हुँदाहुँदै पनि हाम्रो देशको विकासले किन गति लिन सकेको छैन? यस्ता सबै सवालहरूको जवाफ एउटै रहेको छ र त्यो जवाफ हो त्यो देशका जनताको दृढ इच्छा शक्ति र इमान्दारीता प्रयत्न।
म त्यही इच्छा शक्तिको दियो बोकेर मेरो देश फर्काउँदैछु। त्यही दियोले अरू धेरै दियो सल्काउँछु। मैले परदेशमा सिकेको सिपलाई आफ्नो गाउँघरमा खन्याउँछु। अपुरो मेरो पढाइ पुरा गर्छु। गाउँ समाजको विकास र उन्नतिमा तपाईँहरूसँगै हातेमालो गर्दै एक इँटा भए पनि थप्छु। धन कमाउने लोभमा विदेशिने हतारिने युवाहरूलाई देश र परदेशको अन्तर बुझाउँदै उनीहरूको युवा जोस र जाँगरलाई आफ्नै मुलुकको बाटोमा खन्याउन अभिप्रेरित गर्छु। बुढेसकालतिर लम्कँदै गर्नुभएका आमा बुबाको सहारा भन्छु। यसरी अबका बाँकी दिन तपाईँकै पथगामी भएर सार्थक बनाउँछु। ओहो, घर फर्कन पाउने सपना चाँडै नै साकार हुने कुराले उत्तेजित भएको मन शब्दमा पोखिँदै जाँदा चिठी त निकै लामो भएछ। तपाईँलाई भन्न चाहेका कुराहरूको एक छेउ पनि यहाँ लेख्न सकिनँ। आजलाई यति नै, बाँकी कुरा भेटमा गरौँला। तपाईँको शुभचिन्तक पूर्णविक्रम बस्नेत। खामको नमुना पठाउने पूर्णविक्रम बस्नेत, बेल स्ट्रिट, पेनाङ, मलेसिया। पाउने सुरज नेपाल, दुल्दु नगरपालिका 3, दैलेख, कर्णाली प्रदेश, नेपाल।